सबैजनालाई नमस्कार। अ, म धेरै पछि यो च्यानलमा भिडियो अपलोड गर्दैछु। अ, खासमा कुरा के भने म यो च्यानलमा धेरै दिन भइसक्यो इनएक्टिभ भएको र म चाहिँ अब नयाँ भिडियोहरू बनाउने सोचमा छु। तपाईँहरू अहिले के पढ्दै हुनुहुन्छ र कुन च्याप्टर चाहिँ हजुरहरूलाई अप्ठ्यारो लाग्छ? स्पेसल्ली साइन्ससँग रिलेटेड, साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड कुनै च्याप्टर हजुरहरूलाई अप्ठ्यारो लाग्छ भने कमेन्ट गरिदिनु होला र कसरी चाहिँ भिडियोहरू ल्याउँदा ठिक होला त्यो पनि कमेन्ट गरिदिनु होला र के कस्तो तरिकाले पढाउँदा अझ इफेक्टिभ होला कृपया त्यो पनि कमेन्ट गरिदिनु होला र मैले चाहिँ हालसालै सोचेको चाहिँ क्लास 10 को केमिस्ट्रीको वान सटमा भन्न खोजेको सबै च्याप्टरहरूको लागि एउटै भिडियोले पुगोस् भनेर चाहिँ सोचिरहेको छु किनकि धेरै विद्यार्थीहरूलाई केमिस्ट्री चाहिँ अलिकति गाह्रो लाग्ने गर्छ। Okay, all right, take care. Bye bye. Please don't forget to comment. Okay.